हेलो साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। सबैले बनाइएको छ हामी एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर भन्दा पनि हामीले आज चाहिँ हामी कसरी अर्निङ गर्ने हैन, कसरी चाहिँ आफ्नो साथीभाइहरुलाई जोइन गराउने हैन, र यसमा चाहिँ कसरी अकाउन्ट क्रिएट गर्ने हैन, र यसमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ धेरै चाहिँ अर्निङ गर्ने हैन, र हामीले चाहिँ यसमा चाहिँ यसबाट चाहिँ हामीले चाहिँ डेली चाहिँ हामीले कसरी चाहिँ 4-500 रुपैयाँ चाहिँ अर्निङ गर्ने हैन, र यो कुराहरु भने चाहिँ हामीले सबै चाहिँ फुल प्रोसेसहरु चाहिँ सिकाउन चाहिँ गइरहेको छौं हैन। र त्यसैले चाहिँ भिडियोलाई चाहिँ तपाईले लास्टसम्म चाहिँ हेरेर चाहिँ हेल्प चाहिँ गर्दिनु होला है त। र तपाईले यस एप्लिकेसनको लिंकहरु चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सन बक्सतिर चाहिँ पाउन सक्नुहुन्छ हैन। र त्यही इन्ट्रोडक्सन र तपाईले यहाँबाट चाहिँ पेमेन्टहरु रिसिभ गर्नको लागि तपाईले कुन एप्लिकेसन होस्ट र तपाईले कुन वालेटहरुमा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ भने चाहिँ यहाँबाट चाहिँ आफ्नो चाहिँ आईएमपी मा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ, र तपाईले आफ्नो चाहिँ टीआरएक्स हरु लिन सक्नुहुन्छ, र तपाईले आफ्नो चाहिँ पेपाल तिर लिन सक्नुहुन्छ न, र तपाईले पीआरहरुतिर चाहिँ लिन सक्नुहुन्छ। तपाईले डेटा क्याश 2 भन्ने चाहिँ एप्लिकेसन चाहिँ रहेछ, र तपाईले यस एप्लिकेसनको लिंक चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सन बक्सतिर चाहिँ पाउन सक्नुहुन्छ न। र तपाईले यस एप्लिकेसनलाई चाहिँ ओपन चाहिँ गरिदिनु पर्ने हुन्छ, र तपाईले ओपन चाहिँ यहाँनिर सानो एड चाहिँ आउने छैन। जस्तो तपाईले यहाँनिर चाहिँ यहाँ माथि चाहिँ एउटा चाहिँ कटको चाहिँ अप्सन रहेछ नि, तपाईले यसमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ न। यसमा चाहिँ क्लिक गर्दिसकेपछि देख्न सक्नुहुन्छ एउटा चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ मान्छे जस्तो चाहिँ आइकन रहेछ नि, सो तपाईले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ न। यसमा चाहिँ क्लिक गर्दिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ साइन इनको चाहिँ अप्सन रहेछ, यसो भने यसमा क्लिक गरिदिनु पर्ने हुन्छ न। यसमा चाहिँ क्लिक गर्दिसकेपछि तपाईले देख्न सक्नुहुन्छ चाहिँ हाम्रो चाहिँ थोरै चाहिँ लोडिङ चाहिँ लिनेछ, र यहाँ चाहिँ हाम्रो चाहिँ मोबाइलमा भएको सबै जिम लाइटहरु चाहिँ सो चाहिँ हुनेछन् हैन। जस्तो पनि यसमा चाहिँ एउटालाई सिलेक्ट चाहिँ गरिदिनु पर्ने हुन्छ त। र मैले यसमा चाहिँ एउटा चाहिँ जिम लाइट सिलेक्ट चाहिँ गरिदिसकेको छु न, र देख्न सक्नुहुन्छ चाहिँ हाम्रो चाहिँ अकाउन्ट पनि चाहिँ क्रिएट चाहिँ भइसकेको छ त। र तपाईले यति गरिसकेपछि मात्र यहाँबाट तपाईले अकाउन्टहरु चाहिँ क्रिएट चाहिँ गर्न सक्नुहुन्छ त। र यहाँबाट चाहिँ तपाईले एउटा चाहिँ देख्न सक्नुहुन्छ फिल इन द इन्भिटेसन कोड चाहिँ भनेको छैन, त्यसो भने यहाँनिर चाहिँ कोडलाई चाहिँ फिलअप चाहिँ गर्नुपर्ने हुन्छ त। र त्यसको लागि तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ फिल इन द कोड भनेको छैन, सो जस्ट भने यहाँनिर चाहिँ यो तपाईले देख्न सक्नुहुन्छ अलरेडी इन्भाइट भनेको छैन, सो तपाईले यसमा क्लिक गरेर चाहिँ तपाईले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ 6 चोटि चाहिँ लकी ड्र चाहिँ गर्नुपर्ने हुन्छ त। अनि चाहिँ हामीलाई चाहिँ कोइनहरु चाहिँ मिल्नेछ त। यो कुराहरु चाहिँ यहाँबाट भयो हैन। जस्तो पनि भिडियोको डिस्क्रिप्सन बक्स चाहिँ लिंकबाट आउनु भयो भने तपाईले यसमा चाहिँ कोडहरु चाहिँ तपाईहरुले यसमा चाहिँ आफै चाहिँ अटोमेटिक नै फिलअप चाहिँ हुनेछ त। यसमा चाहिँ कुनै पनि त्यस्तो प्रब्लम चाहिँ भएन है त। र तपाईले होमको चाहिँ अप्सनमा चाहिँ जानुपर्ने हुन्छ, र तपाईले होममा चाहिँ गइसकेपछि जस्तो पनि यहाँनिर चाहिँ 6 चोटि पनि यहाँबाट चाहिँ के गर्नुपर्ने हुन्छ, जस्तो पनि यसमा चाहिँ स्पिन गर्नुपर्ने हुन्छ न। स्पिन गरिसकेपछि तपाईले यहाँबाट स्पिन गरेर तपाईले यहाँबाट चाहिँ इन्भाइट गरेर तपाईले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ न। र यहाँ माथिबाट तपाईले भिडियोहरुलाई चाहिँ हेरेर चाहिँ यहाँबाट चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। तपाईले भिडियोहरु भन्दा पनि यहाँबाट चाहिँ डेली चेकिङहरु गरेर पनि अर्निङ चाहिँ गर्न सक्नुहुन्छ त। र सबैभन्दा पहिले यहाँ हामीले फटाफट चाहिँ हामीले यसमा चाहिँ त्यस्तो हामीले चाहिँ 6 चोटि चाहिँ स्पिन चाहिँ गरिदिने छौँ है त। जस्तो पनि यो तरिकाले चाहिँ यहाँबाट मैले यसमा चाहिँ मैले 6 चोटि चाहिँ मैले यसमा चाहिँ स्पिन चाहिँ गरिसकेको छैन, र यहाँनिर चाहिँ पनि डेली चाहिँ तपाईले यसमा चाहिँ 16 चोटि चाहिँ तपाईले यहाँबाट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ हैन। जस्ट यहाँबाट चाहिँ हामी चाहिँ ब्याक चाहिँ हुनुपर्ने हुन्छ, र तपाईले चाहिँ ब्याक भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ स्टार्ट ट्याक्सको चाहिँ अप्सन रहेछ, यसमा क्लिक गरेर जस्ट पनि यसलाई चाहिँ अनलक चाहिँ गरिदिनु पर्ने हुन्छ न। यसमा चाहिँ हामीले चाहिँ यति गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो 243 कोइन चाहिँ भइसकेको छ है त। सो यहाँबाट भन्छ यो तरिकाले चाहिँ यहाँबाट चाहिँ त्यो चाहिँ अर्निङहरु चाहिँ गर्न सक्नुहुन्छ हैन। र यहाँबाट भन्छ यो एप्लिकेसनहरु चाहिँ इन्स्टल गरेर भन्छ यहाँबाट चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ हैन। सो यहाँबाट पनि त्यो एप्लिकेसनहरु चाहिँ इन्स्टल गर्न हैन, र साइडमा देखेको कोइनहरुलाई तपाईले यहाँबाट चाहिँ कलेक्ट चाहिँ गर्न सक्नुहुन्छ। त्यसो यो कुराहरुबाट यहाँ भएको चाहिँ यहाँबाट भएन। स्टार्ट ट्याक्स भन्ने चाहिँ हाम्रो चाहिँ अप्सन चाहिँ के रे यो चाहिँ हाम्रो चाहिँ अनलक चाहिँ भइसकेको छैन। र देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ ओपन नाउको चाहिँ अप्सन रहेछ, यसमा चाहिँ र देख्न सक्नुहुन्छ यो चाहिँ हामीले चाहिँ ओपन चाहिँ गरेपछि चाहिँ हामीले यसमा चाहिँ 10 कोइन चाहिँ मिलेको छ। यसमा चाहिँ क्लिक गरिदिसकेपछि देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ 230 देख्न सक्नुहुन्छ 253 कोइन चाहिँ हाम्रो चाहिँ भइसकेको छैन यहाँनिर चाहिँ हैन। र यहाँबाट पनि स्पिन गरेर नै जस्ट पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ चेक्स बक्सहरुलाई चाहिँ तपाईले ओपन गरेर नै तपाईले यहाँ अर्निङ सो तपाईले यहाँबाट चाहिँ ट्याक्सहरुलाई चाहिँ गरेर तपाईले यहाँबाट चाहिँ राम्रो अर्निङ चाहिँ जेनेरेट चाहिँ गर्न सक्नुहुन्छ हैन। र यहाँनिर चाहिँ एउटा चाहिँ अप्सन चाहिँ रहेको छ, सो देख्न सक्नुहुन्छ एउटा चाहिँ हाम्रो चाहिँ डेली चेकिङ भन्ने चाहिँ अप्सन चाहिँ रहेको छ हैन। सो तपाईले यसमा क्लिक गरेर भएपछि तपाईले यहाँ चाहिँ डेली चाहिँ यसमा चाहिँ 30 कोइन चाहिँ मिल्ने छ है त। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ गेट इट नाउको चाहिँ अप्सन रहेको छ, सो तपाईले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ न। यसमा चाहिँ क्लिक गरेपछि जस्ट भन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ कोइनहरु चाहिँ एड चाहिँ हुने छैन। र यो कुराबाट चाहिँ यहाँबाट तपाईले यो तरिकाले चाहिँ यहाँबाट चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ न। र यहाँ चाहिँ एउटा चाहिँ अप्सन रहेको छ इन्भाइट फ्रेन्डको चाहिँ अप्सन रहेको छ, सो तपाईले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ न। र यसमा चाहिँ क्लिक गर्दिसकेपछि तपाईले यहाँ चाहिँ 20% को चाहिँ फ्रेन्ड कमिसनहरु चाहिँ खान सक्नुहुन्छ न। जस्ट भने चाहिँ साइन अप बोनसको रूपमा चाहिँ तपाईले यसमा चाहिँ 200 कोइन चाहिँ पाउन सक्नुहुन्छ न। र तपाईले यहाँबाट चाहिँ 20% को कमिसनको तपाईहरुको साथीले चाहिँ कति अर्निङ गर्छ हैन, सो त्यही बराबरको तपाईहरुले चाहिँ अर्निङहरु चाहिँ केही जेनेरेट चाहिँ गर्न सक्नुहुन्छ त। र त्यसको लागि पनि तपाईहरुको चाहिँ त्यस्तै 20 कोइन 30 कोइन हैन त्यस्तै गरेर तपाईले चाहिँ अकाउन्टमा चाहिँ एड चाहिँ हुनेछ न। र तपाईहरुको त्यो कोइनहरु चाहिँ एड भइसक्यो जस्ट पनि 2500 कोइन चाहिँ तपाईले चाहिँ एड चाहिँ हुनेछ त। सो यो तरिकाले चाहिँ यहाँबाट चाहिँ और सो यहाँबाट तपाईले चाहिँ इन्भाइट फ्रेन्ड गर्न चाहिँ सक्नुहुन्छ हैन। सो जस्ट पनि यहाँबाट चाहिँ फ्रेन्ड कमिसनहरु चाहिँ खान सक्नुहुन्छ त। र त्यो भने जस्ट पनि यसमा चाहिँ 25 सम्मको चाहिँ खान सक्नुहुन्छ न। र त्यसको लागि तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ शेयर नाउको चाहिँ अप्सन रहेको छ न। र यसमा क्लिक गरिदिनु पर्ने हुन्छ, यहाँबाट चाहिँ कपी गरेर तपाईले
आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर चाहिँ गर्नुपर्ने हुन्छ न र गरेपछि चाहिँ केही अर्निङहरू चाहिँ मिल्नेछ त जस्ट कपी गरेर चाहिँ यहाँबाट चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ त र यो कुरा भएर यहाँबाट चाहिँ कमाएको पैसालाई निकाल्नको एकदमै सिम्पल रहेको छ जस्ट यो बिचको चाहिँ अप्सनमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ र बिचको अप्सनमा चाहिँ क्लिक गरिदिइसकेको यहाँबाट चाहिँ पेपालमा लिन सक्नुहुन्छ र देख्न सक्नुहुन्छ जिक्यास रहेको छ पेयर रहेको छ दाना रहेको छ र देख्न सक्नुहुन्छ आइएमपी रहेको छ र टिआरएक्स रहेको छ त र सबैभन्दा पहिला हामी चाहिँ पेपालको चाहिँ हेर्नेछौँ है त र तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ 10,000 कोइनको यसमा चाहिँ 0.6 USD चाहिँ लिन सक्नुहुन्छ तपाईँ यहाँबाट चाहिँ 12,000को चाहिँ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ 0.8 रहेको छैन र तपाईँ त्यस्तो तपाईँले 35,000 कोइनको यसमा चाहिँ 2.5 USD चाहिँ यहाँबाट चाहिँ रिसिभ चाहिँ गर्न सक्नुहुन्छ र तपाईँ यस्तै यस्तै गरेर तपाईँ यहाँबाट चाहिँ 12 सम्म चाहिँ तपाईँ यहाँबाट चाहिँ निकाल्न चाहिँ सक्नुहुन्छ है त र यो कुरा रहेको छ तपाईँ देख्न सक्नुहुन्छ पेयरमा हेर्नेछौँ होइन र पेयरमा पनि रहेको छ देख्न सक्नुहुन्छ 10,000 को न्युज पनि देख्न सक्नुहुन्छ 0.55 रहेको छैन र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अर्को चाहिँ रहेको छ 14 को रहेको छ 0.8 रहेको छैन त्यस्तै चाहिँ रहेको छ है त र जस्ट यहाँबाट चाहिँ 10 सम्म चाहिँ निकाल्न सक्नुहुन्छ है त र तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले आइएमपीलाई चाहिँ राखिदिएको छौँ र तपाईँ आइएमपीमा तपाईँ 8,000 को न्युज पनि यहाँबाट चाहिँ 40 रुपियाँ र पनि देख्न सक्नुहुन्छ 14,000 को न्युज पनि 80 रुपियाँ र पनि 30,000 को न्युज 250 होइन 50,000 को न्युज पनि यसमा चाहिँ तपाईँले 500 रुपियाँ तपाईँले आफ्नो चाहिँ आइएमपीमा चाहिँ लिन चाहिँ सक्नुहुन्छ र त्यसको लागि पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आफ्नो चाहिँ फोन नम्बर चाहिँ हालिदिनु पर्ने हुन्छ आइएमपी नम्बर चाहिँ होइन र तपाईँले त्यो नम्बर हालेर चाहिँ जस्ट चाहिँ यो चाहिँ 10 दिनभित्र चाहिँ हाम्रो चाहिँ पेमेन्टहरू चाहिँ रिसिभ चाहिँ हुनेछ त सो म्याक्सिमम् लाग्ने भनेको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ 2 हप्ता सो 2 हप्ता भन्दा पनि त्यस्तै तपाईँहरूको चाहिँ 14 दिन जति चाहिँ लाग्ने रहेछ होइन सो जस्ट होइन र त्यही रहेको छ त सो 2 हप्ता जति यहाँबाट चाहिँ लाग्ने छ त र यो तरिकाले चाहिँ यहाँबाट चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ त र अब चाहिँ हामी चाहिँ अर्को एप्लिकेसनको कुरा चाहिँ गर्ने